नमस्कार साथी, आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो धेरै इम्पोर्टेन्ट भिडियो हो। यसमा हामीले अहिले जुन हाम्रो लोकसेवा सुब्बाको लोकसेवा खुलेको छ त्यसको अनलाइन फर्म हामीले कसरी भर्ने त्यो कुरा म तपाईँलाई यो भिडियो मार्फत देखाउने छु। अनलाइन फर्म भरेर घरबाटै हामीले अनलाइन फर्म भर्न सक्छौँ, जसबाट हामीले बजारमा एक्स्ट्रा मनी तिरेर हामीलाई फर्म भर्नु झन्झट हुँदैन। अहिले बजारमा धेरै किसिमको दोकानहरू, फरक फरक किसिमको मानिसहरूले, दोकानहरूले विभिन्न धेरै पैसा मागेर हामीसँग यो फर्म भराउनेछन्। तर हामीले आफै फर्म भर्न सक्यो भने त्यो बिल्कुलै फ्री हो। अनलाइन फर्म भर्नु नेपालमा फ्री दिएको छन्, लोकसेवाले फ्री दिएको छ। त्यही भएर आफै भर्न सिक्नुहोस् र पैसा बचाउनुहोस्, एक्स्ट्रा खर्च हुनेबाट बच्नुहोस्। यसको लागि के गर्ने, कसरी हामीले आफै भर्न सक्छौँ, यो प्रोसेस जुन म देखाउन गइरहेको छु यो मोबाइलबाट पनि गर्न सकिन्छ। सेम तरिका हो, मैले जसरी तपाईँलाई देखाउँदैछु सेम टु सेम त्यस्तै गर्नुहोस्। यसबाट तपाईँलाई घरमै बसेर सुब्बाको फर्म भर्नुहुन्छ र कनेक्ट आइपिएस थ्रु पैसा पेड गरेर हामीले आफ्नै ठाउँबाट, आफ्नै घरबाट पैसा पे पनि गर्न सक्छौँ। हामीलाई मात्र इक्जाम दिन जानुपर्ने हुन्छ। एडमिट कार्ड पनि हामीले कसरी प्राप्त गर्ने भिडियो मैले बनाइसकेको छु, त्यो भिडियो मेरो लिङ्कमा गएर हेर्नुहोस्। त्यसबाट पनि पता हामीले फाइन्ड आउट गर्न सक्छौँ कसरी हामीले एडमिट कार्ड प्राप्त गर्छौँ। आज म तपाईँहरूलाई त्यो अनलाइन फर्म कसरी भर्ने सुब्बाको यसको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। यसको लागि मैले यहाँ हेर्नुहोस् क्रोम ब्राउजर ओपन गर्दैछु। क्रोम ब्राउजर ओपन भइसकेपछि कसरी हामीले गर्न सक्छौँ त्यो मैले तपाईँहरूलाई बताउनेछु भिडियोमा। त्यही भएर भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्नुहोला, मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला, मन पऱ्यो भने च्यानल सब्सक्राइब गरिदिनुहोला, भिडियो लाइक सेयर कमेन्ट गरिदिनुहोला। यस्तै खाले भिडियो म तपाईँहरूको लागि लिएर आउनेछु। अब मैले यो भिडियोमा यदि अनलाइन गर्न सिक्यो भने धेरै हामीलाई फाइदा हुन्छ, त्यही भएर तपाईँहरूले यो कुरा ध्यानमा राख्नुहोला र कसरी हामीले गर्न सक्छौँ त्यो म तपाईँहरूलाई देखाउँछु। जसरी यो यहाँ जसरी हुन्छ त्यसरी मोबाइलमा पनि गर्न सकिन्छ। यहाँ हेर्नु सर्च बक्स खुलिसकेको छ। अब गुगलमा गएर तपाईँले यहाँ psc.gov.np टाइप गर्नुहोला। पिएससी भनेको थिएँ मैले, पिडिएस भएको छ यसलाई, पिएससी त्यसपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँसम्म यस्तो एउटा पेज खुलेर आउनेछ। अब यो पेजबाट हामीले अनलाइन फर्म कहाँबाट भर्ने भन्ने कुरा मैले तपाईँलाई देखाउनेछु। यो लोकसेवा आयोगको वेबसाइट हो। हामीले यसरी खोलिसकेपछि आउँछन्। अब यहाँ हेर्नुहोस्, यो माथि यहाँ हेर्नुहोस्, तपाईँलाई अनलाइन एप्लिकेसन भनेर देखिरहेको छ है। यहाँ हेर्नुहोस् अनलाइन एप्लिकेसन, यसमा गएर क्लिक गर्नुहोला। मोबाइलमा पनि यस्तै देखिन्छ, डेस्कटप मोडमा गएर जानुहोला, त्यहाँ पनि बाटो यसरी नै गर्छ। अब यहाँ हेर्नुहोस्, हामीले एउटा युजर आइडी बनाउनुपर्ने हुन्छ। यदि हामीले पहिलोचोटि लगइन गर्दैछौँ भने हामीलाई यहाँ एउटा युजर आइडी बनाउनुपर्छ। त्यो युजर आइडी थ्रु हामीले के गर्न सक्छौँ भने लगइन गर्न सक्छौँ। यदि तपाईँ नयाँ आउनुहुन्छ भने यहाँ हेर्नुहोस्, यो साइनअप गर्नुहोला, साइनअपमा क्लिक गर्नुहोला। म तपाईँलाई देखाउँदैछु कसरी साइनअप गर्न सकिन्छन्। अब यहाँ हेर्नुहोस्, साइनअपमा यो पुरै नेम, फर्स्ट नेम, मिडल नेम, लास्ट नेम नेपाली पनि लेख्नुपर्ने हुन्छ। डेट अफ बर्थ राख्नुपर्ने हुन्छ, लिङ्क सिलेक्सन गर्नुपर्ने हुन्छ, पहिलो नाम, पछिको नाम, बुवाको, आमाको, बाजेको नाम, पति पत्नीको नाम, नागरिकता नम्बर, जिल्ला जारी गर्ने जिल्ला, यिनीहरू मिलाएर भरेर हामीले कन्फर्म भएर हामी राख्नुपर्ने हुन्छन्। इमेल एड्रेस राख्नै पर्ने हुन्छ, एउटा मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। जात धर्महरूको व्यक्तिगत इन्फर्मेसन यहाँ हामीले, पर्सनल इन्फर्मेसन हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। यो सबै कुराहरू प्रोभाइड गरिसकेपछि यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँदैछु यी सेभ छन्, यो सेभबाट क्लिक गर्नुहोला। यो सेभमा क्लिक गरिसकेपछि तपाईँको एउटा नयाँ उम्मेदवारको एउटा रजिस्ट्रेसन हुन्छ र त्यो रजिस्ट्रेसन थ्रु हामीले फर्म भर्न सक्छौँ। म तपाईँहरूलाई भरेर देखाउँछु, म सब गरेर देखाउँदैछु कसरी गर्न सक्छौँ भनेर।
पुरै फर्म भरिसकेको छु। मैले अर्को कुरा के भन्नुपर्ने, यहाँ मोबाइल नम्बर आफ्नो करेक्ट मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ, किनभने अब यदि हामीले अनलाइन मार्फत पैसा तिर्दा यतिखेर पैसा हाम्रो गएको छ कि छैन भनेर म्यासेज त्यही मो नम्बरमा पठाउँछ उसले। यदि हाम्रो मोबाइलमा हामीले पैसा पे गरेको कन्फर्म भयो भने उसले तपाईँको विज्ञापन नम्बर यति पैसा पे भइसकेको छ भनेर जानकारी दिन्छ। त्यही भएर हामीले यो नम्बर कन्फर्म नम्बर राख्नुपर्ने हुन्छ। यति फर्म भरिसकेपछि तपाईँले के गर्नु भने सजिलो तरिका छन्, अब यहाँ हेर्नुहोस् यहाँ सेभमा गएर सेभ गरिदिनु, या तपाईँले सेभ गर्न चाहनुहुन्छ डकुमेन्ट या गर्न चाहनुहुन्न भने मैले सेभ गर्न चाहन्छु भनेर यहाँ यस गर्नु होला। अब यहाँ हेर्नुहोस् न वेयर यु भ्यालिड इज रिक्वायर्ड, अब यहाँ के भनेको छ भने यहाँ के भन्न रुचाउनु भएको छ भने छुटेको थियो है, हामीले यहाँ तराई लेख्दा पनि हुन्छ। यहाँ लेखेपछि यहाँ सेभ गर्नुहोस्, सेभ गरेपछि यहाँ हेर्नुहोस् अब यहाँ के भने डाटा इज सक्सेसफुली सेभ, युर युजर नेम इज अल जिमेल आइडी तपाईँको युजर नेम छन्, पासवर्ड भनेको नेपाल 123 दिएको छ। अब हामीले के गर्नुपर्ने भने अब यहाँ हेर्नुहोस् साइन इनमा जानुपर्ने छ, अघि मैले तपाईँलाई देखाएँ फेरि अनलाइन आउनु आउनु यहाँ साइन इन गर्नु। अब यहाँ के राख्नुपर्ने हुन्छ भने त्यो जिमेल आइडी राख्नुपर्ने हुन्छ नि, यति राखेपछि अब पासपोर्ट नेपाल 123 थियो होइन, सबैको निमा यही नै हुन्छ। यति राखेपछि तपाईँले यहाँ हेर्नुहोस् अब यहाँ तपाईँले भनेको छ पासपोर्ट सेभ गर्ने यो नगर्ने, अब न्यु पासपोर्ट राख्नुपर्ने हुन्छ। मैले यहाँ न्यु पासपोर्ट राख्दैछु, पासपोर्ट राखेर यहाँ सेभ गरिदिएँ। सेभ गरिदिइसकेपछि यहाँ के अझै सिक्युरिटी क्वेसन सोध्छ, यहाँ सिक्युरिटी क्वेसन अब लाइब्रेरी नेम राइट वान क्वेसन टिचर नेम, टिचर नेम लेख्न भन्यो भने यो सिक्युरिटी क्वेसन हो, यो टाइप गर्ने पर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् ड्यासबोर्डमा आइसकेको छ, ड्यासबोर्डमा आइसकेपछि यहाँको कुरा अब हामीले भर्नुपर्ने हुन्छन्, विज्ञापन हेर्नुपर्ने हुन्छन्। अब यहाँ हेर्नुहोस् मैले तपाईँलाई देखाउँदैछु पर्सनल डाटामा जानुहोस्, पर्सनल डाटामा अब यो तपाईँले भर्नुभएको सबै डिटेल अघिकै यहीँ पुगिसकेको हुन्छ। अब यसमा हामीले एक्रिमेन्ट पनि गर्न सक्दैनौँ, त्यही भएर हामीले यहाँ नेक्स्ट नेक्स्ट गर्दै जानुपर्ने हुन्छ। अब यसरी हामीले ड्यासबोर्डमा क्लिक गरिसकेपछि एक्स्ट्रामा जानुपर्ने हुन्छन्, एक्स्ट्रामा जानुहोस्, एक्स्ट्रामा केही छ छुटेको छ भने यहाँ केही गर्न सकिन्छ तर त्यहाँ अगाडि गर्न सक्छ। यहाँ हेर्नुहोस् सब यो समूह छुटेको छ, समूह छुटेर यसलाई अपग्रेड गर्न सकिन्छ। अपग्रेड सक्सेसफुली भइसकेछ भनेको छ। अब यहाँ हेर्नुहोस् के भनेको छ भने यो गरिसकेपछि अब हेर्नु कन्ट्याक्ट डिटेलहरू तपाईँले भर्नुभएको डिटेलहरू यहाँ दिएको छन्। अब यहाँ आफूले पनि यहाँ भर्नु थाहै ठिकन जिल्ला कुन हो, जस्तै जिल्ला तपाईँको यहाँ जिल्ला छनौट गर्नुपर्ने हुन्छ, जिल्ला यो प्रदेश नम्बर कुनमा पर्ने हुन्छ, स्थानीय तह लेख्न पनि सकिन्छ। यहाँ प्रदेश नम्बर 2 आफै आइसकेको छन् 70 जिल्ला। अब यहाँ नगरपालिका हो गाउँपालिका हो यो चुज गर्नुपर्ने हुन्छ, जस्तै गाउँपालिका हो मेरो, यहाँ गाउँपालिकाको नाम लेख्नुपर्ने हुन्छ। नाम लेखिसकेपछि अब यहाँ तलतिर जानु, वार्ड नम्बर कति हो त्यो लेख्नुपर्ने हुन्छ, वार्ड नम्बर टोलमा आएर के छ त्यो छ भने छैन, घर नम्बर छ भने ठिकै छ, फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ, फोन नम्बर चाहिँ इमेल यहीँ राखिसकेको छ, पत्रचार गर्ने ठेगाना लेख्नुपर्ने हुन्छ, पत्रचार गर्ने ठेगाना राख्नुपर्ने हुन्छ यहाँ हामीलाई। यदि हालिसकेपछि यहाँ अपग्रेड भन्ने छ, अपग्रेडमा क्लिक गरिदिनुहोस्,
यो यहीँ सेभ भइहाल्छन्। पछि पनि यो एकचोटि बनाइसकेपछि हामीले सबै लोकसेवा आयोगको फर्म भर्न सक्छौँ। जतिचोटि पनि भर्दा त्यति बनाउनु पर्ने झन्झट हुँदैन, त्यही भएर एकचोटि बनाउनुहोस् अनि त्यसपछि यहाँ हेर्नुहोस्। अब यहाँ तपाईँले के गर्नुभयो भने एजुकेसन एड गर्नुपर्ने हुन्छ, जस्तै विश्वविद्यालयको नाम, शैक्षिक उपलब्धि, शैक्षिक संस्था कुन, शैक्षिक संकाय कुन शैक्षिक संकायबाट पढ्नुपर्छ तपाईँ, सबै एकचोटि। अब एसएससी गरिहाल्नुपर्ने हुन्छ, एसएलसी गरिसक्नुपर्ने हुन्छ, त्यसपछि एसएसबी गर्नुपर्छ, एसएसबी गर्नुपर्ने हुन्छ, त्यति पनि युनिभर्सिटी सर्टिफिकेट गर्नुपर्छ, मेहनत संस्कृति युनिभर्सिटी गर्नुभएको छ भने पहिला एसएलसी गर्नु, त्यसपछि प्लस टू गर्नु, त्यसपछि ब्याचलर गर्नु, त्यसपछि मास्टर गर्नु, त्यसरी नै डकुमेन्टहरू यहाँबाट अपलोड गरेर यसलाई सेभ गर्दै गर्नु। सब सेभ गरिसकेपछि अब तपाईँले ट्रेनिङमा जानु, ट्रेनिङमा कम्प्युटर केही डकुमेन्टहरू छ भने तपाईँले यहाँ कम्प्युटर पनि एड गर्नु सक्नुहुन्छ। एड गरिसकेपछि तपाईँले यहाँ अपलोड गरेर कम्प्युटरको तालिम लिएको केही छ भने त्यहाँ अपलोड गर्नुहोस्। प्रोफेसनल काउन्सिलमा जानु, त्यहाँ केही यहाँ केही हामीले राख्नुपर्ने छैन, त्यस्तो एक्सपिरियन्सको कुरा गर्नुहुन्छ, यहाँ पनि केही राख्नुपर्ने छैन। यदि तपाईँले रोजगारीको मान्छे हुन्छ, यहाँ फर नेपाल गभर्मेन्ट इम्प्लोइज भनेको छन्, अनुभव प्राप्त व्यक्ति मात्रै त्यस्तो व्यक्ति त गर्नु पर्दैन। अरू कुरा के छ भने यहाँ अपलोड कुरा हेर्नुहोस्, यहाँ अपलोड कुरा गर्नुहुन्छ भने यसमा हामीले फोटो हाल्नुपर्ने हुन्छ, सिग्नेचर हाल्नुपर्ने हुन्छ, आफ्नो नागरिकताको फोटो कपी हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँ आफू के गर्नुपर्छ भने यहाँ फोटो स्क्यान गरेर राख्नुहोस्, त्यो फोटो यहाँबाट अपलोड गर्नुहोस्। अब सिग्नेचर एउटा पेपरमा सेतो पेपरमा सिग्नेचर गरेर मोबाइलमा खिचेर अनि यहाँ अनि त्यहाँबाट के गर्नु यहाँ अपलोड गर्नु लिन्छ त्यसले, अनि नागरिकता फोटो कपी इमेज फर्मेट राख्नुपर्ने हुन्छ। माथिल्लो भागको एक माथिल्लो फ्रन्ट पेजको मात्रै यहाँ गर्दाने हुन्छ, फ्रन्ट पेजको यहाँ राख्नुहोस् अनि त्यसले लिन्छ। अनि यो सब गरिसकेपछि तपाईँले यहाँ समावेशी समूहको हुनुहुन्छ भने, कुनै समावेशी समूहमा पर्नुहुन्छ भने यहाँ त्यसको डकुमेन्ट पिडिएफमा चेन्ज गरेर राख्नुपर्ने हुन्छ। यो सबै गरिसकेपछि यहाँ आउनुहोस् नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि अब तपाईँले भर्नुभएको सबै डकुमेन्टहरूको यहाँ एकचोटि के हुन्छ सबै कुरा आउँछ। यहाँ आउनुहोस् रिफ्रेन्स देखाउँदैछ, रिफ्रेन्स तपाईँले भन्नुभयो, यहाँ इमेज हालेको छैन, त्यही भएर मैले यहाँ इमेज आएको छैन, यहाँ सिग्नेचर आएको छैन। अनि यसरी नै हामीले यो लोकसेवा आयोगको फर्म क्रिएट गर्न सक्छौँ। फेरि नेक्स्ट गर्नुपर्छ, नेक्स्ट गरिसकेपछि तपाईँले हेर्नुहोस् अब यहाँ पुग्नुहुन्छ। अब यहाँबाट हामीले कसरी एप्लाई गर्ने, यति गरिसकेपछि अब यहाँ एप्लाई गर्ने प्रोसेस आएको छ। यहाँ हेर्नुहोस् प्लिज एकीकृत एक प्रसङ्गित विज्ञापन अहिले खुलेको छ, कुन क्लासमा भर्नुहुन्छ, राप्रा कुन समूह कहिले खुलेको छन्, त्यो म्याद हेरेर तपाईँले भर्नुपर्ने हुन्छ। जस्तै अहिले राजपथ अन्तर यस सर्च गरेपछि कति आउँछ हेर्नुहोस्, यसको लागि हामीले विज्ञापन हेर्नुपर्ने हुन्छ। विज्ञापन हेरेर तपाईँले कुन विज्ञापनमा कुन थको केबाट गर्न खोज्नुभएको छ त्यो हेर्नुपर्ने हुन्छ। जस्तै यहाँ हेर्नुहोस् विज्ञापन मैले सर्च गरेँ, अब यहाँ हेर्नुहोस् खुलिएको छन् 10-20 म्याद दिएको छन्, राप्राप अङ्क प्रथम नासु बासु सरह यहाँ खुलेको छ, जलेश्वर महत्व महत्तरीबाट यो विज्ञापन छन्। यसमै अब तपाईँले यहाँबाट भर्नुहुन्छ भने यहाँ हेर्नु विज्ञापन कोडमा क्लिक गर्नुहोस्। विज्ञापन कोडमा क्लिक गरिसकेपछि तपाईँको अब जलेश्वरमा यहाँ हेर्नुहोस् जलेश्वरको विज्ञापन कोड हुन्छ। अब तपाईँले यहाँ खुल्लाबाट कुन कुनबाट भर्न खोज्नुहुन्छ यहाँ टिक लगाउनुहोस्। खुल्ला भयो, महिला भयो, जनजाति भयो, मधेसी भयो, यी कुन कुनबाट भर्नुहुन्छ। जस्तै मैले खुल्ला र मधेसीबाट भर्न खोजेँ भने यहाँ मधेसीमा लगाउने, जनजातिबाट भर्न खोजेँ भने जनजातिमा लगाउने, दुईवटामा लगाएँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् प्रोसेस लेखेको छ, प्रोसेसमा क्लिक गर्नुहोस्। अब प्रोसेसमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नु तल आउनुहोस्। अब प्रोसेसमा क्लिक गर्नुपर्दा अब यहाँ हेर्नु एकभन्दा बढी हामी सन्दर्भ त्यहाँ परीक्षा दस्तुर 200 रुपियाँ बढी लाग्छ भनेर यहाँ देखाएको छन्। अब खुल्लाको तपाईँको 400 रुपियाँ लाग्छ, अनि जनजातिको भर्ता प्रत्येक थप विज्ञापनको तपाईँको यति लाग्ने गर्छ। अब यहाँ हेर्नुहोस् कुन कुन पदमा भर्न चाहनुहुन्छ, न्यायमा, सरकारी वकिलमा, कानुनमा, सामान प्रशासनमा, जुनमा भर्न चाहनुहुन्छ त्यसमा टिक लगाउँछु। मैले हेर्नुहोस् यहाँबाट भर्दैछु सामान्य प्रशासनबाट भर्दैछु, यहाँ सामान्य प्रशासन मैले टिक लगाउँ है,
आफ्नो यहाँ अब कुङमा भर्न चाहनु त मैले सामान्य प्रशासन टिक लगाएँ अनि यो सामान्य विज्ञप्ति सामान्य प्रशासनमा मैले भर्न चाहेको छु यो अब अझै भर्नुहुन्छ भने थप तपाईँले चार्ज लाग्छ त्यो अब मैले त्यो गरेँ यति मात्रै गरेँ अब यहाँ तल आउनुहोस् हेर्नुहोस् यो न्यूनतम योग्यता के छ त्यो यहाँ दिएको छ अब यहाँ तपाईँले मिनिमम कि त मिनिमम क्वालिफिकेसन छ त छ मसँग मिनिमम क्वालिफिकेसन छ तपाईँले कुन फ्याकल्टीबाट हुनुहुन्छ भनेर भन्दा यहाँ अब तपाईँले फ्याकल्टी चुज गर्नुपर्ने हुन्छ जस्तै मैले एजुकेसन एजुकेसन मूल विषय के हो त के लिएर पढ्नुभएको छ तपाईँ के लिएर पढ्नुभएको छ त्यो टाइप गर्नु होला अनि यहाँ हेर्नुहोस् यति गरिसकेपछि तपाईँले अब यहाँ हेर्नुहोस् परीक्षा केन्द्र जलेश्वरमा परीक्षा केन्द्र तिनवटा दिएको छ जसहरू गर्दा पर्सन पनि लिन सकिन्छ लानु पनि लिन सकिन्छ तपाईँको आफ्नो नजिकको केन्द्र कुन मेरो लान पर्छ भने मैले यता चुज गरेँ अब यहाँ हेर्नुहोस् यो सबै कुरा ठिक छ भनेर मैले यहाँ टिक लगाएँ यहाँ टिक लगाइसकेपछि यहाँ सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ सबमिटमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् तपाईँसँग यो तपाईँको मास्टर आइडी यति हो तपाईँको नाम यो हो तपाईँले दुईवटा भर्नुभएको छ मान्य प्रशासनमा भर्नुभएको छ एजुकेसन पढ्नु भएको छ यो सबै कुरा तपाईँले यहाँ दिन्छन् अब यो दिइसकेपछि तपाईँले के गर्नुपर्छ भने यहाँ हेर्नुहोस् तपाईँले यहाँ यस आई वान्ट टु सब्मिट भनेर लेख्नु पर्छन् कि मैले सच्याउन एकचोटि सब्मिट गरिसकेपछि अब तपाईँले सच्याउन मिल्ने छैन यदि 600 रुपियाँ तपाईँको लाग्छ अब हेर्नुहोस् यहाँ सब्मिट भइसकेको छ अब यसरी नै हामीले सब्मिट गर् सब्मिट गर भइसकेको छ यसरी नै हामीले एकचोटि मास्टर कार्ड या यो आइडी बनाइसकेपछि हामीले युजर नेम र पासवर्ड थाहा राख्नुपर्ने हुन्छ त्यसपछि हामीले त्यसरी नै अरू भेरिएबलको लागि पनि हामीले सक्छौँ अनलाइन गर्न सक्छौँ अब हामीले पेमेन्ट गर्ने कसरी पेमेन्टमा यहाँ हेर्नुहोस् पेमेन्टमा जानुहोस् पेमेन्टमा गइसकेपछि यहाँले तपाईँले अब कुनमा एप्लाइड गर्नुभएको छ कुन विज्ञापन एप्लाइड गर्यो यहाँ क्लिक गर्नुपर्ने हुन्छ क्लिक गर्नुपर्ने हुन्छ यहाँबाट तपाईँले कनेक्ट आइपिएस थ्रु कसरी पेमेन्ट गर्ने भन्ने बारे मैले अर्को भिडियो बनाउनेछु तथा त्यहाँसम्मको लागि यो भिडियो हेरिदिनु होला र अरू कुरा मेरो भिडियोलाई सेयर र कमेन्ट लाइक पनि गरिदिनु होला साथीहरू यो भिडियो हेर्नुभएकोमा धन्यवाद।